हितोपदेश 28 को 22 पदलाई हामी सिक्दैछौँ। कंजूस मानिस धनी हुन आतुरी गर्छ र आफूमाथि पनि अभाव आइलाग्छ भन्ने त्यसले सपनामा पनि चिताउँदैन। सो यहाँ परमेश्वरको वचनले यो जुन चाहिँ कंजूस मानिस भनेको छ यसलाई हिब्रूमा चाहिँ रा भनेको छ। अनि रा भनेको चाहिँ दुष्ट पनि भनेको, दुष्ट मानिस पनि भनेको हो। यो कुरालाई हामीले अलरेडी हेरिसकेका छौँ अनि हामी फेरि यो वचनलाई अध्ययन गरिरहेका छौँ। र कंजूस मानिस चाहिँ को हो त भन्दाखेरि चाहिँ कंजूस मानिस चाहिँ त्यो हो जसले चाहिँ जो चाहिँ एउटा दुष्टसँग त्यसलाई तुलना गरेको छ। अनि मानिसहरू धेरैपल्ट छिट्टो धनी हुने एउटा प्रक्रियामा छ, किनभने धनलाई उनीहरूले संसारको धनसँग तुलना गरिरहेको हुन्छ। तर याकुबको किताबलाई हामी हेर्छौँ अनि याकुबको किताबले के भन्छ भन्ने कुरालाई हामी आज फेरि पनि तुलना गरिकन पढ्छौँ। याकुबको किताब 1 अध्यायको हामी 9देखि पढौँ हामी। यसो भनेर लेखेको छ, दीन अवस्थाको भाइले आफ्नो उच्च अवस्थामा गर्व गरोस् र धनीले चाहिँ आफ्नो दीन अवस्थामा गर्व गरोस्, किनकि मानिस घाँसको फूल जस्तै ओइली जानिन्छ। किनभने डढाउने गर्मीसँग सूर्य उदाउँछ र घाँसलाई ओइलाइदिन्छ, फूल झर्छ र त्यसको शोभा नष्ट हुन्छ। त्यसरी नै धनी मानिस पनि आफ्नो काम धन्दामा नष्ट भएर जान्छ। सो बाइबलले दीन अवस्थाको भाइ अथवा जुन व्यक्ति चाहिँ उसको अवस्था निम्न स्तरको छ अथवा संसारको हिसाबले निचो दर्जा भनेर पनि भनेको छ, त्यसले चाहिँ आफ्नो उच्च अवस्थामा गर्व गरोस् अरे। सो जब पनि एउटा मान्छेको अवस्था चाहिँ दीन अवस्थामा छ, त्यो चाहिँ किन उच्च अवस्था हो भन्दाखेरि चाहिँ किनभने परमेश्वरको वचनले हामीलाई सिकाउँछ। लुकाको किताब 16 अध्यायमा अनि त्यसको 16 अध्यायको 15 पदमा होला सायद, 16 अध्यायको 15 पदमा त्यसरी लेखेको छ, तब उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू तिनै हौ जसले आफूलाई मानिसहरूको सामु धर्मी ठहराउँछौ, तर परमेश्वरले तिमीहरूको हृदय जान्नुहुन्छ। किनकि मानिसहरूमा उच्च मानिएको त परमेश्वरको सामने घिनलाग्दो ठहरिन्छ। सो मानिसहरूमा जुन कुरा पनि उच्च मानिन्छ, संसारले जुन कुराहरूलाई उच्च मान्छ, संसारको उच्च कुराहरू चाहिँ परमेश्वरको अगाडि चाहिँ घिनलाग्दो हुन्छ, तुच्छ हुन्छ भनेको छैन, घिनलाग्दो नीच हुन्छ भनेको छैन, तल्लो हुन्छ भनेको छैन, घिनलाग्दो इङ्ग्लिसमा एबोमिनेसन भनेको छ। एबोमिनेसन भनेको चाहिँ एकदमै परमेश्वर घिनाउनु हुने, परमेश्वरले त्यो देखिकन परमेश्वरलाई मनै पर्दैन। सो त्यो जुन चाहिँ कुरा चाहिँ संसारको हिसाबले एकदमै उच्च कुरा छ, त्यो चाहिँ परमेश्वरको अगाडि चाहिँ के छ, त्यो एकदमै तुच्छ छ। त्यसले गर्दाखेरि बाइबलले भन्दैछ, दीन अवस्थाको भाइले आफ्नो उच्च अवस्थामा गर्व, त्यो दीन अवस्था चाहिँ वास्तवमा उसको चाहिँ उच्च अवस्था हो। र धनीले चाहिँ आफ्नो दीन अवस्थामा गर्व गरोस् भन्दैछ। सो धनी व्यक्तिले चाहिँ आफ्नो दीन अवस्थामा गर्व गरोस्। सो हामी आफैलाई संसारको धनी सम्झिन्छौँ या धनी छौँ भने चाहिँ त्यो चाहिँ परमेश्वरको अगाडि फेरि दीन अवस्था हो, दीन अवस्था हो। र हामी दीन अवस्थामा हुनु गलत कुरा होइन अनि हामी धनी अवस्थामा हुनु पनि गलत कुरा होइन। तर परमेश्वरले चाहिँ यो अवस्थालाई कसरी हेर्नुहुन्छ भन्ने कुरा जान्नु चाहिँ महत्त्वपूर्ण हो। हाउ डज गड लुक एट दिस, परमेश्वरले चाहिँ यसलाई कसरी हेर्नुहुन्छ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हो। परमेश्वरले हामीलाई भन्नुभएको छ, म चाहिँ तिमीहरूलाई शिर बनाउँछु, म चाहिँ तिमीहरूलाई पुच्छर होइन, तिमीहरूको हात चाहिँ माथिबाट हुन्छ, तिमीहरूको हात चाहिँ तलबाट होइन भनिकन व्यवस्थाको आशिष छ त्यो चाहिँ। अनि त्यसो हो भने चाहिँ कसरी म दीन अवस्थामा हुन्छु त, कसरी चाहिँ म निचो अवस्थामा हुन्छु भन्दाखेरि चाहिँ त्यो हुँदा हुँदै पनि हामी दीन अवस्थामा रहन सक्छौँ। त्यो हुँदा हुँदै पनि जस्तो कि अब्राहमको विषयमा हामीले हेऱ्यौँ भने अब्राहमको विषयमा बाइबलले के भन्छ, अब्राहम धनी भएर पनि केसँग बस्थ्यो, पालमै बस्थ्यो। किनभने उसलाई त्यो धन उसको लागि महत्त्वपूर्ण थिएन, त्यो धन उसको पहिचान थिएन, त्यो धन उसको आइडेन्टिटी थिएन। उसले के गर्दैथ्यो, राजालाई पनि के गर्दैथ्यो, दशमांश दिँदैथ्यो होइन। राजालाई पनि उसले के गर्यो, राजाले होइन राख्नुहोस् भन्दाखेरि अब्राहमले के भन्यो, होइन म तपाईँलाई दिन्छु सबै, किनभने तपाईँले बादमा गएर के भन्छ, मैले अब्राहमलाई धनी बनाएको। सो के भयो, अब्राहम राजालाई पनि लुटको माल बाँड्ने मान्छे थियो, राजालाई पनि
धन दिने मान्छे थियो, तर पनि बाइबलले भन्छ ऊ केसमा बस्यो, ऊ पालमा बस्यो। सो बाइबलले यहाँ हामीलाई के भन्दैछ हेर्नुहोस् है, सो त्यो धनी त्यो कुरा चाहिँ किन अब्राहमले गर्न सक्यो भन्दाखेरि चाहिँ उसले आफ्नो दिन अवस्थामा उसले गर्व गर्न सकेको थियो। होइन भने चाहिँ धनको बलमा हामी के गर्छौँ, हामी संसार नै हासिल गरेको सम्झिन्छौँ। जसरी प्रभु यीशु ख्रीष्टले एउटा उखान भन्नुभयो, एक दिन एउटा मान्छेको खेतमा धेरै उब्जनी भयो, अनि उसले के गर्यो, यति साह्रो बेसी भयो, उसको सानो भकारीहरूमा अटेन, तर उसले के गर्यो, उसले आफ्नो मनमा चितायो अब म ठुल्ठुलो भकारीहरू बनाउँछु। अनि उसले त्यो भकारीहरू भण्डारहरू ठुल्ठुलो बनायो, आफ्नो प्राणलाई भन्यो अब आरामसँगले बस अनि खा, मलाई जीवनभरि पुग्ने यहाँ छ। तर त्यही रात नै बाइबलले उसलाई के भनेर सम्बोधन गर्यो, मूर्ख भनिकन सम्बोधन गर्यो। सो यहाँ जुन चाहिँ अघि रा भन्ने वर्ड छ, त्यो रा भनेको चाहिँ मूर्ख पनि हो, फुलिस पनि हो। सो के भयो, त्यो मान्छे मूर्ख भनेर गनियो। अनि यहाँ बाइबलले भन्दैछ अब धनीले चाहिँ आफ्नो दिन अवस्थामा गर्व गरोस्, किनकि मानिस त घाँसको फूल जस्तै ओइलाइहाल्छ। किनभने हामी जुन मानिसहरू छौँ, हाम्रो शोभा चाहिँ एउटा घाँसको फूल जति पनि छैन, ओइलाइहाल्छ। जसरी घाँसको फूललाई प्रभु यीशु ख्रीष्टले के भन्नुभयो, लिली फूल भन्नुभयो, उता नाम नै काटेर लिली फूल भन्नुभयो। अनि उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ प्रभुले कि सोलोमन राजा पनि आफ्नो सारा गौरवमा एउटा लिली फूल जति पनि सिंगारिएको थिएन, त्यति पनि उसको सिंगार थिएन, उसको आफ्नै गौरवमा, उसको आफ्नै सुन्दरतामा। सो अब के भयो, सोलोमन राजाले जीवनमा एउटै कुरा उसले बुझ्यो, उसको संसारको हिसाबले, धनले, संसारको ज्ञानले एउटै कुरा मात्रै बुझ्यो, त्योभन्दा बेसी उसले बुझ्नै सकेन। उसको ज्ञानको उत्तम अवस्थामा उसले एउटा कुरा बुझ्यो, त्यो चाहिँ के हो, सबै कुरा के रहेछ, व्यर्थ रहेछ, बतासले खेदेको जस्तो मात्रै रहेछ भन्ने कुरालाई उसले बुझ्यो। अनि हामी पनि जब हाम्रो अवस्थालाई बुझ्दैनौँ, हामीलाई यस्तो लाग्छ कि मैले जीवनमा केही कुरा हासिल गर्नुपर्छ, धन हासिल गर्नुपर्छ, के हासिल गर्नुपर्छ, अनि हामी त्यसको दौडमा हामीले आफ्नो अवस्थालाई थाहै पाउँदैनौँ। अनि आफ्नो अवस्थालाई थाहा पाउँदैनौँ अनि हामी के गर्छौँ, संसारकै हिसाबले हामी धनी, संसारकै हिसाबले हामी नामी हुने कोसिस गर्छौँ। सायद त्यसमा केही गलत पनि छैन, यदि परमेश्वरको योजनाभित्र छ त्यो कुरा भने हामी धनी पनि हुन्छौँ, हामी नामी पनि हुन्छौँ। यदि परमेश्वरको योजनाभित्र छ भने, यदि परमेश्वरको योजनाभित्र चाहिँ हामी धनी हुनु छ, परमेश्वरको योजनाभित्र हामी नामी हुनु छ भने हुन्छौँ। त्यो चाहिँ के हो, इट इज जस्ट द पार्ट अफ द कल, हाम्रो बुलाहटको एउटा हिस्सा मात्रै हो, त्योभन्दा बेसी केही पनि होइन। अब्राहम नामी थियो, अब्राहम धनी थियो, तर त्यो नामी र धनीले चाहिँ उसको डेस्टिनीलाई उसले कहिले पनि गुमाएन, कहिले पनि अब्राहम त्यो कुरासँग अल्मलिएन, कहिले पनि उसले आफ्नो उसको के भन्नु, उसको साइडलाई हराएन। बाइबलले के भन्छ भने अब्राहम स्थिर रह्यो, उसको कुनै कुरामा पनि ऊ डगमगाएन। त्यसले गर्दा अब्राहमलाई विश्वासको पिता भनिकन हामी चिन्छौँ। सो परमेश्वरको वचनले आज हामीले यहाँ के भन्दैछ त, हामी चाहिँ कुन चाहिँ अवस्थामा चाहिँ गर्व गर्दैछौँ, कुन अवस्थामा चाहिँ आज हामी गर्व गर्छौँ, या कुन अवस्थामा हामी दुखित छौँ। तर हामीले जान्नुपर्ने कुरा चाहिँ के हो त, हामीले वास्तवमा बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ देखिने कुराहरू छ, बाइबलले हामीलाई भन्छ त्यो देखिने कुराहरू चाहिँ सबै के हो, टेम्पोरेरी हो। देखिने कुरा, आज हामी जति पनि कुराहरू देख्छौँ त्यो सबै टेम्पोरेरी हो, तर नदेखिने कुरा चाहिँ के छ, इटर्नल छ। अब त्यस कारणले गर्दाखेरि दोस्रो कोरिन्थी 4:17 अनि 18 पदले भन्छ कि हामी देखिने कुरालाई हेर्दै रहँदैनौँ। सो जब पनि एउटा मान्छेले आफ्नो अवस्था चाहिँ देखिने कुरासँग तुलना गर्न थाल्छ, द थिङ्स विच आर सीन, तर त्यो देखिने कुरालाई मान्छेले हासिल पनि गर्न सक्छ थुप्रो प्रकारले। कतिजनाले त्यो देखिने धनलाई कमाउनुको लागि व्यस्त छ, उसले किताब पढिरहेछ, उसले काम गरिरहेको छ त्यो धनलाई कमाउनु, हाउ टु बी रिच। संसारमा सबैभन्दा बेसी बिक्री हुने किताब नै के हो, कसरी धनी हुने भन्ने किताब नै बिक्छ, कसरी धनी। अनि अमेरिकाको बेस्ट सेलर चाहिँ कुन चाहिँ अरे भन्दाखेरि चाहिँ बुक अफ प्रोभर्ब्स पढ्यो भने चाहिँ तिमीले किताब, हितोपदेशको किताब पढ्यो भने तिमी संसारको सबैभन्दा धनी मान्छे हुन्छ, मिलिनियर हुन्छ, छिट्टो मिलिनियर हुन्छ। त्यो किताब त यस्तो डरलाग्दो बिक्री भयो, अनि मान्छेले के गर्न थाल्यो, बुक अफ प्रोभर्ब्सलाई पढ्दै त्यो प्रिन्सिपललाई के गर्नु थाल्यो, उसले अप्लाई गर्नु थाल्यो, मिलिनियर बन्ने मान्छे। तर अब प्रब्लम चाहिँ के भन्दाखेरि चाहिँ त्यो किताबलाई उसले स्पिरिचुअली बुझ्नै सकेन,
उसले कसरी बुझ्यो? फिजिकली मात्रै बुझ्यो। अनि साँच्चै नै परमेश्वरको ल त अब यति साह्रो पावरफुल छ, परमेश्वरको ल त एप्लिकेबल छ, काम गर्छ परमेश्वरको लले त, साँच्चै नै काम गर्छ। तर के भयो, फिजिकली मात्रै हेरिरहेको छ। अन्त त बाइबलले हामीलाई भन्दैछ हामी चाहिँ देखिने कुरालाई हेर्दैनौँ, हामी देखिने कुरालाई हेर्दैनौँ। जब हामी देखिने कुरालाई हेर्न थाल्छौँ तब देखिने कुरालाई हेर्ने बित्तिकै के हुन्छ, त्यो देखिने कुराहरू चाहिँ सबै टेम्पोरेरी हुन्छ, सबै टेम्पोरेरी हुन्छ। अनि त्यसले अब बाइबलमा भनेको छ आँखाले हेरेर सन्तुष्ट हुने कुरै छैन। एउटा हेर्यो त्यही राम्रो लाग्यो, अर्को हेर्यो त्यही राम्रो लाग्यो, कहिले पनि सक्दैन। अन्त के भयो, त्यो त मान्छेलाई अब वाक्कै लाग्नलाई, सोलोमन राजाले के भन्यो, त्यो त मान्छेलाई परमेश्वरले वाक्कै लाग्नलाई दिनुभएको काम जस्तो। वास्तवमा होइन, वास्तवमा के थियो भन्दाखेरि चाहिँ परमेश्वरले हाम्रो वरिपरि जति पनि कुराहरू राख्नु भएको छ ती सबै कुराहरूलाई देखेर चाहिँ हामीले परमेश्वरको खोजी गर्न सकोस् भनेर त्यो कुराहरू राखेको। रोमीको किताबले त्यसरी भन्छ नि त। सो हरेक कुरालाई देख्दाखेरि, रोमीको किताब 1 अध्यायले भन्छ कि हरेक कुराले देख्दाखेरि मान्छेले चाहिँ परमेश्वर छ भन्ने कुरालाई बुझ्न सकोस्। तर उनीहरूको बेहोसी हृदय चाहिँ के भयो, अँध्यारो भयो। अनि उनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा पनि दिएन, अनि उनीहरूको हृदयमा उनीहरू धन्यवादी पनि भएन। होइन, रोमीको किताब 1 अध्यायको 19, 20, 21 पदले होइन, सृष्टि गरेको हरेक कुरालाई देखेर चाहिँ परमेश्वरलाई महिमा दिनुपर्ने थियो, तर दिएन। उसले के गर्यो, उसको बेहोसी हृदय अँध्यारो भयो। अब त्यो अँध्यारो भएपछि चाहिँ के भयो, अब त्यो अँध्यारो भएपछि त्यसले छल्नु पनि थाल्छ, त्यसले झुट पनि बोल्नु थाल्छ। किन के भयो चाहिँ, अब त्यो अन्धकारले भरिएको छ, त्यो अन्धकारले भरिएको छ। सो त्यसले झुट बोल्नु थाल्छ, त्यसले छल्नु थाल्छ। अनि के भयो, परमेश्वरको कुरालाई त्यसले बिस्तारै बिस्तारै अवहेलना गर्न थाल्छ। त्यो चाहिँ हाम्रो जीवनको एउटा के भन्नु, हाम्रो हेर्ने नजरिया। सो आज हामी बाइबलले हामीलाई के भनेको छ नि, हामीले विश्वासको कर्ता यीशुलाई हेर्नु भन्ने कुरा नै त्यही हो। जब पनि एउटा मान्छे बाइबलमा भनेको छ, जब पनि एउटा मान्छे फर्किन्छ, जब पनि एउटा मान्छेले यीशुतर्फ नजर लाउँछ, त्यति बेला चाहिँ के हुन्छ, त्यो घुम्टो चाहिँ हटाइन्छ। होइन, दोस्रो कोरिन्थी 3 अध्यायको 16 पदमा लेखेको छ। अब एउटा मान्छेले विश्वासको नजरमा हेर्ने बित्तिकै त्यो घुम्टो चाहिँ हटाइन्छ। अब के भयो, उसले विश्वासको नजरले हेर्न थाल्यो। हेर्नुहोस् है, अब त्यो घुम्टो नहटिन्जेलसम्म चाहिँ हामीले देख्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ घुम्टो भित्रको कुरा मात्रै देख्छौँ। शैतानले चाहिँ त्यही घुम्टो भित्रको कुरा मात्रै हामीलाई देखाउन थाल्छ। पढौँ ल, 2 Corinthians chapter 3 verse 16 अनि 17 मा के लेखेको छ, 16 र 17 पदमा। अब तर जब प्रभुतिर मानिस फर्कन्छ तब त्यो घुम्टो उठाइन्छ। अब प्रभु त आत्मा हुनुहुन्छ, अब जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। हेर्नुहोस् है, सो बाइबलले के भन्दैछ, अब प्रभुतर्फ फर्किने बित्तिकै एउटा मान्छे, जब पनि एउटा मान्छे प्रभुतर्फ फर्किन्छ उसको भेल हट्छ। हामीलाई प्रब्लम के छ भने हामी प्रभुको महिमालाई, प्रभुको कुरालाई, प्रभुले राख्नु भएको अनोइन्टिङ सबै कुरालाई चाहिँ हामी कसरी हेर्छौँ भन्दाखेरि चाहिँ प्रभुपट्टि नफर्की हेर्न थाल्छौँ। प्रभुपट्टि फर्किनु भनेको चाहिँ के हो, टु सी विथ द आइज अफ जिजस, यीशु ख्रीष्टको नजरबाट हेर्नु भनेको हो नि त त्यो चाहिँ। तर उसले प्रभुपट्टि नफर्किकन उसले संसारको फिलोसफीबाट चाहिँ म त्यो हेर्छु भने नि उसले देख्दैन कहिले पनि। किनभने उसले के गरिरहेको छ, उसको डाइरेक्सन नै उल्टा छ। प्रभुपट्टि त उसले पिठ्यु फर्काइरहेको छ, तर प्रभुपट्टि चाहिँ हामीले नजर फर्काउनु पर्ने हो। सो उसले के गर्छ, म फिलोसफीबाट त्यो कुरालाई भेटाउँछु। ओके, उसले हेर्छ फिलोसफीमा। अनि सोलोमन राजाले भनेको छ, मैले के गरेँ, मैले सबै हेरेँ, मैले बगैँचा पनि रोपेर हेरेँ। उसले भन्दैछ मैले दुःख सुख विलासमा मेरो मन पनि बहलायो। अब सोलोमन राजाको प्रब्लम चाहिँ के थियो भन्दाखेरि चाहिँ उसले जे पनि गर्यो प्रभुपट्टि चाहिँ पिठ्यु फर्काएर अर्कोपट्टि फर्केर चाहिँ उसले के गर्दै थियो, सबै कुरालाई हेर्दै थियो। उसले त्यता प्रभु नै देख्न सकेन। उसले केलाई देख्यो, व्यर्थतालाई मात्रै देख्यो, भ्यानिटीलाई मात्रै देख्यो। एउटा सर्टेन पोइन्टमा चाहिँ नि मान्छे के हुन्छ भने नि भ्यानिटीलाई देख्न थाल्छ, व्यर्थतालाई। बाइबलमा लेखेको छ, हितोपदेशको किताब पढौँ ल यसलाई पनि, 3 अध्यायमा या 2 अध्यायमा मैले हेर्नुपर्छ। कहाँदेखि चाहिँ मान्छे वाक्कै लाग्नु थाल्छ मान्छेलाई।
मान्छे चाहिँ कहाँदेखि चाहिँ वाक्कै मान्छेलाई दिक्क लाग्न थाल्छ। इभन प्रभुको कुरा पनि हामी साँच्चै प्रभुसँग हिँडेका छैनौँ भने चाहिँ नि के हुन्छ भने हामी वाक्कै हुन्छौँ। केही समयदेखि चाहिँ त्यो मान्छे वाक्कै हुन्छ। ओके, हितोपदेश 3 अध्यायको यसलाई चाहिँ मैले हेर्नुपर्छ। 1 अध्यायको 3 अध्याय होइन रहेछ, 1 अध्यायको 28 देखि पढौँ हामी। 1 अध्यायको 28 देखि, तर पढ्नु खोजेको चाहिँ 31 पद हो। हेर्नुहोस् यहाँ के भनेर लेखेको छ भने, तिनीहरूले पुकारा गर्दा म तिनीहरूलाई जवाब दिने छैन, तिनीहरूले खोज्दा मलाई भेटाउने छैन, तिनीहरूले ज्ञानलाई घृणा गरेको हुनाले र परमेश्वरको भय मान्न नचाहेको हुनाले, तिनीहरूले मेरो सल्लाहलाई ग्रहण नगरेको हुनाले, मेरा सबै चेतावनीलाई इन्कार गरेका हुनाले, तिनीहरूले आफ्नो व्यवहारको फल भोग्नेछन् र आफ्नो युक्तिमा तिनीहरू आफै वाक्कै हुनेछ। एउटा यस्तो पोइन्ट आउँछ मान्छेको जीवनमा जब मान्छे के हुन्छ, वाक्कै हुन्छ। अन्त के भयो, वाक्कै भएपछि के भन्छ, अब भ्यानिटी, व्यर्थ रहेछ। अब वाक्कै भयो नि। अब हेर्नुहोस् है, हामी प्रभुसँग हिँड्दैछौँ नि, प्रभुसँग साँच्चै नै प्रभुपट्टि फर्केर हिँडेको छैनौँ भने चाहिँ नि हामी कोही कोही बेला इमोसनली हिँडिरहेको हुन्छौँ या फिलोसफिकली हिँडिरहेको हुन्छौँ, या एउटा के भन्नु, म पनि एउटा के भन्नु, टार्गेटलाई एचिभ गर्छु, एउटा लक्ष्यलाई म हासिल गर्छु भनेर त्यो मान्छे हिँड्दै गरेको हुन्छ। सो जब पनि त्यो मान्छे त्यसरी हिँड्न थाल्छ, अब प्रभुपट्टि नफर्की हिँड्दाखेरि चाहिँ के हुन्छ, अब त्यो मान्छे आफ्नो युक्तिमा आफै वाक्कै हुन थाल्छ। केही समयदेखि चाहिँ नि वाक्कै लाग्छ प्रभुको कुरालाई। तर बाइबलले चाहिँ के भनेको छ, प्रभुको कुरा त, प्रभुको वचन त महभन्दा मिठो छ, हृदयलाई जागृत गराउने भनेको छ नि त है। हृदयलाई जागृत गराउने, आत्मालाई नयाँ बनाउने परमेश्वरको वचन त त्यस्तो छ, वाक्कै लाग्दो छँदै छैन। इजरायलीहरूको प्रब्लम के थियो, उनीहरूले मन नखाल्दा के भयो, वाक्कै भयो। स्वर्गको रोटी थियो, उनीहरू वाक्कै भयो। किन भन्दाखेरि चाहिँ उनीहरूले प्रभुपट्टि नफर्किकन प्रभुलाई खोज्दै थियो। सुन्नुहोस् है, हामीले नि प्रभुलाई खोजे, प्रभुको पर्स्युट अफ गडमा मानिस छ। होसेको किताब 6 अध्यायले भन्छ, जबसम्म परमेश्वरलाई भेटाउँछौ तिमीले खोजिरहौ भनेको छ। जबसम्म तिमीले परमेश्वरलाई भेटाउँछौ खोजिरहौ। तर परमेश्वरपट्टि चाहिँ पिठ्यु फर्काएर हामी परमेश्वरलाई खोज्छौँ भने चाहिँ हामी अरू कुराहरूमा चाहिँ हामी वाक्कै हुन्छौँ। अन्त बाइबलले भन्दैछ, तर जब एउटा मान्छे प्रभुतर्फ फर्किन्छ त्यति बेला के हुन्छ, त्यो वेल उठाइन्छ, फाट्छ, फटाइन्छ। त्यहाँदेखि चाहिँ बाइबलमा भन्दैछ, जब पनि एउटा मान्छे प्रभुपट्टि फर्किन्छ त्यति बेला चाहिँ के हुन्छ अरे, त्यो वेल फटाइन्छ। अनि जहाँ परमेश्वर हुनुहुन्छ त्यहाँ चाहिँ के छ, अब स्वतन्त्रता छ। अब परमेश्वर त आत्मा हुनुहुन्छ नि त, सो परमेश्वर आत्मा हुनुभएको कारणले गर्दा परमेश्वरमा चाहिँ स्वतन्त्रता छ। हाम्रो लागि बन्धन हुँदैन प्रभुसँग हिँड्नु भन्ने कुरा होइन। भने चाहिँ के हुन्छ, अब आमा बाउको घरमा, लिडरको घरमा या कुनै कसको घरमा मात्रै ऊ के गर्छ, बसिरहेछ। ऊ यति साह्रो दुखी छ, उसलाई वाक्कै लागिसक्यो। सो जब पनि एउटा मान्छेले नि परमेश्वरको अर्थीमा ध्यान दिँदैन, उसको लाइफमा एउटा यस्तो पोइन्ट आउँछ, उसले आफ्नै इच्छालाई पूरा गर्न थाल्छ। तर नि याद राख्नुपर्छ, त्यो इच्छासँग एक दिन ऊ आफै वाक्कै हुन्छ। सोलोमन राजाले आफ्नै परमेश्वरलाई छोड्यो। उसले के गर्यो, उसले केमोसको मूर्ति बनायो। उसले अरू देवताहरूको मूर्ति बनाएर के गर्न थाल्यो, पुज्न थाल्यो। उसको पत्नीहरूले के गर्दियो, उसको फरेन वाइफ्सहरूले उसको मनलाई नै तिनीहरूतर्फ बहलाइदियो, पुज्न थाल्यो। अब के भयो, ऊ आफै नै वाक्कै भयो। त्यहाँदेखि उसले भन्न थाल्यो, भ्यानिटी, सबै कुरा भ्यानिटी रहेछ, सबै कुरा व्यर्थ रहेछ, सबै कुरा बतासलाई खेदेको जस्तो रहेछ। उसले आफैलाई ज्ञानी सम्झेको थियो, ज्ञानी पनि थियो। तर के भयो, उसको ज्ञानलाई बिस्तारै संसारको कुराले रिप्लेस गर्यो। आज कतिजना व्यक्तिहरू छ संसारमा जसलाई परमेश्वरको कुरा यसरी मनै पर्दैन, प्रभुको कुरा भनेको मनै पर्दैन। उसलाई कस्तो लाग्छ, अब
बिचारो भनेको एउटै कुरा, किनभने उसले त्यो महको स्वाद नै चाहेको छैन, उसले अरू कुराको स्वाद चाख्छ। शैतानको डिसेप्सन चाहिँ नि हाम्रो लागि त्यो हुन्छ, तैँले तेरो जीवनको यो कुरालाई पहिला हासिल गर्न। उसले के भन्दैछ सोलोमन राजाले, मैले बगैँचाहरू बनाए, मैले के गरेँ, उद्यानहरू लगाए, अनि मैले के थाहा पाएँ, पढौँ न हामी त्यसलाई। उपदेशक 1 अध्यायमै लेखेको छ, उसले 1-2 अध्यायमा लेखेको छ। हामी त्यसलाई पढेरै हेऱ्यो भने राम्रो हुन्छ। मान्छेले कहाँ चाहिँ के गर्दो रहेछ। उसले भन्दैछ उपदेशक 1 अध्यायको 4 देखि पढौँ, 4 देखि होइन, इनफ्याक्ट 2 अध्यायको 1 देखि पढौँ, 2 अध्यायको 1 देखि पढौँ ल। मैले आफ्नो मनमा विचार गरेँ, म सुख विलासमा बसेर खुब मजा गर्नेछु। सो नम्बर 1 उसले प्रभुलाई नखोजेर केलाई खोजेछ, सुख विलासलाई खोज्यो। उसले भन्यो म लट अफ इन्जोय गर्छु लाइफलाई। ओके, उसले गरेछ त्यो पनि। अनि त्यो गर्दाखेरि त्यसको रिजल्ट के रहेछ, त्यो पनि व्यर्थै रहेछ भन्दैछ। सो हामीले कतिवटा कुरा गर्नु सक्दैनौँ नि जीवनमा। हिजो मैले भन्दै थिएँ नि, कतिवटा पाप हामी गर्नै सक्दैनौँ, किनभने त्यो पाप के हुन्छ, महँगो हुन्छ। महँगो भएको कारणले गर्दा हामीले गर्नै सक्दैन, हाम्रो बसमै हुँदैन। सोलोमन राजाको चाहिँ बसमा थियो, उसले जस्तो महँगो पाप पनि गर्नु सक्थ्यो, जस्तै महँगो पाप पनि। तर उसले के भन्दैछ, त्यो पनि व्यर्थ रहेछ। त्यसको बादमा नम्बर 2 उसले के भन्दैछ, उसले हँसीको विषयमा मैले भने त्यो त पागलपना हो। अहिले मान्छेले पुरा लाफिङ एक्सर्साइज गर्छ नि, बिहानै उठेर हाँस्नुपर्ने लाफिङ एक्सर्साइज गर्छ। अब त्यस्तो एक्सर्साइज गरे कि गरेन थाहा छैन, तर अरू जुन कुराले उसलाई हँसाउँथ्यो, अब मान्छे के छ, कमेडी हेर्छ नि त है, कमेडी हेरेर हाँसेको, तर उसले भन्दैछ उसले पनि गर्यो अरे, त्यस्तो सबै गर्यो अरे, अनि त्यो पनि व्यर्थको रहेछ। सोलोमन राजाको त्यो धनको विषयमा मैले पढ्दै थिएँ, अनि सोलोमन राजाको धनहरूमा चाहिँ बाँदरहरू पनि लिएर आउँथ्यो भनेर लेखेँ। म सोच्ने गर्थेँ किन चाहिँ बाँदरहरू लिएर आएकोहरूलाई त्यत्रो धनमा सुन ल्याउँथ्यो अरे, कुनै क्या त बाँदर पनि लिएर आएको लेखेको छ है। अब यस्तै तमासाहरू हेर्नुको लागि त होला नि होइन, अन्त बाँदर ल्याएको थियो होला। उसले भन्दैछ हँसीको विषयमा मैले भने त्यो त पागलपना हो। अब विलासको विषयमा चाहिँ त्यसले के फाइदा गर्छ भने, मैले मेरो यसैले तिमीहरूको जीवनको छोटो अवधिमा संसारमा मानिसले गर्नुपर्ने असल कुरा के हो सो जान्ने आशामा मैले दागमध्ये पिएर उत्तेजित पार्न खोजेँ। अब के गर्दैछ उसले 3मा, अब उसले आफैलाई मताएर एडिक्सनमा गरेर अब एकदम हाई डोजको अब रक्सी खाएर मताएर कोसिस गरे अरे। तर उसले के भन्दैछ, उसको मेरो मनलाई बुद्धिले डोर्यायो, मूर्खताले अन्धा तुल्याएन। उसलाई लागिरहेको छ। अनि उसले के हुँदैछ हेर्नुहोस् है, त्यसको बादमा उसले के गरे अरे, त्यो पनि व्यर्थै रहेछ भनेर थाहा पाए अरे, त्यो पनि व्यर्थै रहेछ। थर्ड थिङ नम्बर 4 उसले के गरेछ, उसले ठुला कामहरू गरे अरे। अनि मैले मेरो निम्ति घरहरू बनाए औ दाखबारीहरू लगाए। अनि यहाँ भन्दैछ मैले आफ्नो निम्ति फलफूलका बगैँचाहरू र उद्यानहरू बनाए, तिनमा किसिम किसिमका फलका रुखहरू रोपे। सो उसले के गर्दैछ, हि इज डुइङ एभ्रिथिङ एन्ड एनिथिङ, के कुराले चाहिँ उसलाई मजा दिन सक्छ। तर उसको प्रब्लम चाहिँ के थियो, प्रभु यीशु ख्रीष्टपट्टि नफर्किकन दाउद राजाको चाहिँ के थियो भन्दाखेरि चाहिँ, दाउद राजाले सबै कुरा गरेन, तर उसको दाउद राजाको प्राण चाहिँ परमेश्वरको लागि तृष्णा गर्थ्यो। मेरो प्राणले चाहिँ तपाईँको लागि तृष्णा गर्छ भनेको उसले भनेको छ। तर यहाँ उसको छोराले चाहिँ जस्ट अपोजिट गर्दैछ। बगैँचा बनाए, आफ्नो निम्ति फलफूलका बगैँचाहरू र उद्यानहरू बनाए, तिनमा किसिम किसिमका फलहरू रोपे। बढ्दै गरेका रुखहरूलाई सिँचाइ गर्न मैले दहहरू खन्न लगाए। मैले कमारा कमारीहरू किने औ मेरा घरमा जन्मेका कमारा कमारीहरू पनि थिए र मेरा धन सम्पत्ति थिए औ यरुशलेममा भएका मेरा पूर्वजहरू र मेरा धेरै गाईबस्तुहरूभन्दा धेरै गाईबस्तु र भेडा बाख्राहरू थिए। मैले राजाहरूबाट र देशहरूबाट धन दौलत सुन चाँदी पनि थुपारे। मैले गायक गायिका र मानिसहरूले मनोरञ्जन गर्ने सबै कुरालाई प्राप्त गरे। सो अब यो चाहिँ हाम्रो लागि राम्रो भर्स किन हो भन्दाखेरि चाहिँ अलरेडी एकजनाले एक्सपेरिमेन्ट गरेर थाहा पाइसकेको छ यो व्यर्थ हो भनेकन।
सो अब हामीले वी डोन्ट हेभ टु डु इट होइन। मूर्खले के गर्छ, एउटा अर्को मूर्खले गरेको गल्तीलाई दोहोऱ्याइरहन्छ। तर समझदारलाई चाहिँ कुरा नै काफी छ। मूर्खलाई चाहिँ ओखलीमा हालेर कुटेको भन्दाखेरि पनि समझदारलाई चाहिँ एउटा भनाइले नै काफी हुन्छ। सो हामी समझदार छौँ भने चाहिँ हामी यो कुरा चाहिँ गर्दैनौँ परमेश्वरपट्टि पिठ्यू फर्काएर। अन्त त हाम्रो समय कहाँ बर्बाद हुन्छ भने यही कुराहरूलाई नै हामी हासिल गर्न थाल्छौँ। यही कुरालाई नै हामीले भजन सङ्ग्रह 17 अध्यायमा दाउदले भनेको छ। दाउदले अलरेडी यो कुरालाई भनेको छ, तर सोलोमन बाउले भनिरहेको थियो, छोराले कुरै बुझेन। 17 अध्यायमा के भनेको छ नि त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ 17 अध्यायको कतिमा भनेको छ भन्दाखेरि चाहिँ उसले आफ्नो सम्पत्ति छोडिराख्छ भनेको छ नि। हजुर 14 अध्यायको दाउदले चाहिँ कोरवंशीले लेखेको छ, दाउदले होइन। कोरवंशीले चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ नि यसरी लेखेको छ 49 को 12 देखि 11 देखि तिनीहरूका घरहरू सधैँ स्थिर रहिरहन्छन् र तिनीहरूका वासस्थान पुस्तौसम्म रहन्छन् भन्ने तिनीहरूको भित्री विचार हुन्छन्। तिनीहरूले आफ्ना जमिनलाई आफ्नै नाउँ राख्दछन्, तर इज्जतमै त मानिस रहँदैन। त्यो त नष्ट हुने पशु तुल्य छ। तिनीहरूको यो चलन केवल मूर्खता मात्र हो, तैपनि तिनीहरूका पछि मानिसहरूले तिनीहरूकै कुरामा समर्थन गर्छन्। सो यहाँ के भन्दैछ भने नि, यहाँ यो कोरवंशीको भजनमा के भन्दैछ भने चाहिँ एउटा संसारको सिस्टमलाई बताउँदैछ। अनि त्यो सिस्टमलाई चाहिँ सोलोमन राजाले के गरेको थियो भन्दाखेरि चाहिँ उसले पनि त्यही सिस्टमलाई नै फलो गर्यो। त्यही सिस्टमलाई फलो गर्यो अनि उसले के भन्दैछ, यो सबै कुरा चाहिँ व्यर्थ रहेछ। तर यहाँ कोरवंशीले भन्दैछ मान्छेले चाहिँ के सम्झिन्छ भन्दाखेरि चाहिँ उनीहरूको वासस्थान, उनीहरूको घरहरू चाहिँ सधैँ स्थिर रहन्छन् र तिनीहरूको वासस्थान पुस्तौसम्म रहन्छन् भन्ने तिनीहरूको भित्री विचार हुन्छन्। अनि उनीहरूले जग्गा जमिनलाई पनि आफ्नै नाउँ राख्दछन्, तर मानिस चाहिँ इज्जतमा रहँदैन। त्यो चाहिँ नष्ट हुने पशु तुल्य छ। सो हामी जबसम्म इज्जतमा रहँदैनौँ नि त्यो नष्ट हुने एउटा पशु तुल्य छ। अनि यहाँ भन्दैछ उसले पनि के गर्यो, मैले पनि सबै किसिमको कुरालाई हासिल गर्ने कोसिस गरेँ। उसले भन्दैछ लोभ लागेको कुरा प्राप्त गर्न मैले आफैलाई इन्कार गरिनँ, न त मैले कुनै किसिमको सुख चैनलाई इन्कार गरेँ। साँच्चै नै मैले मेरा सबै मेहनतबाट सुख पाएँ औ मेरा सबै मेहनतको फल यही थिए। तब फर्केर मैले गरेका सबै हातको कामलाई विचार गरेँ र मेरो परिश्रम र मेहनतलाई औ के देखेँ भने सबै कुरा व्यर्थ र बतासलाई खेदेको जस्तो मात्र रहेछ। यी सब संसारमा बेफाइदाको कुरा रहेछ। सो उसले के भन्दैछ, त्यो सबै त बेफाइदाको कुरा रहेछ। अब परमेश्वरले मानिसलाई पृथ्वीमा व्यस्त हुन दिनुभएको कुरा रहेछ। उसले के गर्यो, अर्कै इन्टरप्रिटेसन गर्यो, उसको जीवनको कुरालाई अर्कै इन्टरप्रिटेसन गर्यो। अब हामी पनि जब हाम्रो कुराहरूसँग हाम्रो बुलाहाटलाई हामी बुझ्दैनौँ, हामी असन्तुष्ट हुन्छौँ हाम्रो बुलाहाटलाई लिकन। परमेश्वरले हाम्रो जीवनमा राख्नु भएको बुलाहाटलाई लिकन जब हामी असन्तुष्ट हुन्छौँ, हामी पनि यस्तै कुराहरू विचार गर्न थाल्छौँ, हामीलाई पनि यस्तै लाग्न थाल्छ। सबै कुरा के छ, व्यर्थ छ। सबै कुरा बतासलाई खेदेको जस्तो मात्रै छ भनिकन हामीलाई लाग्न थाल्छ। अनि हामी के गर्छौँ, त्यसरी नै हामी सोच्छौँ, त्यसरी नै हामी विचार गर्छौँ, त्यसरी नै हामी मूर्ख बनिन्छौँ। सो के भन्दैछ, अब परमेश्वरप्रति फर्किन्छ। बाइबलले भन्दैछ जब पनि एउटा मान्छे प्रभुतर्फ फर्किन्छ त्यति बेला चाहिँ त्यो भेल उठ्छ। हेर्नुहोस् है छोराछोरी हो, भाइ बहिनी हो, प्रभुपट्टि फर्किन्छ नि, यो सबै कुराको भेल चाहिँ त्यति बेला मात्रै उठ्छ। होइन भने चाहिँ हामीलाई त्यही कुरा नै ठिक लागेको हुन्छ, हाम्रो अनुहारमा घुम्टो परेको हुन्छ। परमेश्वरको धर्मशास्त्र पढ्दाखेरि पनि जसरी बुझेन, इजरायलीहरूले बुझेन, किनभने उनीहरूको मन के भएको थियो, कठोर भएको थियो। उनीहरूको मन कठोर भएको कारणले गर्दाखेरि धर्मशास्त्रको अर्थै बुझेन। हामी हितोपदेशको किताब पढ्छौँ, कसरी मिलिनियर भन्ने किताब प्रिन्ट गरी पठाउँछौँ, कसरी चाहिँ करोडपति हुने भन्ने किताब प्रिन्ट गरी पठाउँछौँ। त्यसले हामी धेरै रोयल्टी कमाउँछौँ, हामी पनि करोडपति हुन्छौँ, पढ्नेहरू पनि करोडपति हुन्छ। तर अल्टिमेटली एक दिन के थाहा पाउँछ, सबै कुरा व्यर्थ रहेछ, सबै कुरा व्यर्थ रहेछ। सो अन्तमा गएर मात्रै सोलोमन राजाले के बुझ्यो, कुराको अन्त चाहिँ यो हो, तैँले परमेश्वरको भरि मान मानेछ। सबै गरिसकेर जीवन पनि सकियो,
चरित्र पनि सक्यो, टाकटुक सक्यो। त्यहाँदेखि चाहिँ रियलाइज गर्यो कुराको अन्त चाहिँ अब अघि हामीले हेऱ्यौँ नि, मान्छेहरू चाहिँ संसारको मान्छे हामी कस्तो छौँ अरे भन्दाखेरि चाहिँ मान्छेको चाल चलन चाहिँ एउटा मूर्खता मात्र हो भनेर भन्दैछ। 49:13 भन्दैछ भजन सङ्ग्रह, तिनीहरूको यो चाल चलन केवल मूर्खता मात्र हो, तैपनि तिनीहरूका पछि मानिसहरूले तिनीहरूका कुरामा समर्थन गर्छन्। हेर्नुहोस् है, मान्छेको चाल चलन चाहिँ मूर्खता मात्रै हो। यदि हामी संसारको हिसाबले केही कुरालाई हासिल गर्छौँ भने चाहिँ इट इज जस्ट फुलिशनेस। तर भए पनि बाइबलले भन्दैछ मानिसले चाहिँ अन्तमा गएर उनीहरूकै मूर्खतामा नै समर्थन गर्छ, फेरि त्यही कुरा नै गर्नु चाहन्छ, त्यही दुनियाँगिरी नै मान्छेले गर्न चाहन्छ, त्यसलाई नै हासिल गर्न चाहन्छ। प्रभुसँग हिँड्दै गरेको हुन्छ एउटा जर्नीमा, त्यो जर्नीबाट निस्केर फेरि त्यही ठाउँमा नै पुग्छ, त्यही ठाउँमा पुग्छ। किन भन्नु त? किनभने उसले परमेश्वरप्रति प्रभुलाई हेरेर हिँडेकै थिएन। तर जब पनि एउटा मान्छेले प्रभुलाई हेरेर हिँड्न थाल्छ, प्रभुपट्टि उसले आफ्नो अनुहारलाई फर्काएको हुन्छ। जब पनि उसले प्रभुलाई हेर्न थाल्छ, त्यो जस्तो सन्तुष्टता जीवनमा केही पनि छैन, सन्तुष्टता केही पनि छैन। त्यहाँदेखि हाम्रो अवस्थाले, हाम्रो अहिलेको वर्तमान परिस्थितिले चाहिँ हामी को हो भनेर तय गर्दैन, तर हामी चाहिँ अनन्ततालाई हेर्न थाल्छौँ। अन्तत हिब्रूको किताब 11:38 के भन्छ? संसार उनीहरूको लागि योग्यको थिएन। संसार नै योग्यको थिएन। हामी चाहिँ संसारको लागि योग्य हुन कोसिस गर्छौँ। ओ मलाई यो लुगा लगायो भने सबैले मन पराउँछ होला, ओ मैले यो ब्रान्ड लगाएँ भने सबैको अगाडि म चिनिन्छ होला। तर विश्वासको नायकीहरूको चाहिँ के थियो भन्दाखेरि चाहिँ संसार उनीहरूको लागि योग्यको थिएन। सो उनीहरू कहिले पनि त्यो संसारको लागि योग्य हुने कोसिस पनि गरेन। उनीहरूले आफ्नो समयलाई बुझ्यो, दे कुड अन्डरस्ट्यान्ड देयर टाइम। अन्त त बाइबलले भनेको छ रिडिमिङ यर टाइम। तिम्रो समयलाई के गर? तिमीले उकास, तिम्रो समयलाई तिमीले बुझ। जुन दिन हामी यो कुरा बुझ्छौँ नि लाइफमा, हामी यो कुरा बुझ्ने बित्तिकै के गर्छौँ? हाम्रो समयलाई हामी व्यर्थ फाल्दैनौँ। हामी के गर्छौँ? समयलाई रिडिम गर्छौँ। अघि जहाँ मैले मेरो समयलाई लुज गरेको छु नि, जुन व्यर्थको कुरामा, बतासलाई खेद्ने कुरामा, म के गर्छु? त्यो टाइमलाई म रिडिम गर्छु। भन्नुको मतलब के हो? अब हामी कहीँ जाँदैछौँ, हामी अल्मलिँदै हिँड्दैछौँ, हामीले थाहा पायो अब म निकै अल्मलिएछु भने के गर्छु? त्यही स्पिडमा हिँड्छु। हजुर, कसरी रिडिम गर्छ टाइमलाई? स्पिड बढाउँछ नि त, होइन? अघि म 1 किलोमिटर/आवरको स्पिडमा हिँड्दै थिएँ भने अब म के गर्छु? अब म 2 किलोमिटर या 3 किलोमिटर/आवरमा म के गर्छु? मेरो स्पिडलाई बढाउँछु। भन्नु म त्यो गर्दाखेरि चाहिँ के भयो? अगाडिको जति पनि मेरो म लिङ्गर गर्दाखेरि मेरो टाइम वेस्ट भएको थियो, त्यो चाहिँ के हुन्छ? त्यहाँ रिडिम हुन्छ नि त, कभर गर्छु नि। ट्रेनमा यात्रा गर्दै गर्दाखेरि के गर्छ? कोही बेला ट्रेनको यात्रामा त्यस्तै हुन्छ, टाइम पुरा बिचमा अब त्यत्रो लामो फलामको पटरीमा हिँड्नु छ। अब त्यो कतिवटा कुरालाई अब त्यो ताकमा राखेर हिँड्नु परेको हुन्छ उनीहरूले। तर के गर्छ? दिउँसो पुरा रोकिँदै हिँड्छ, 1 घन्टा, कुनै कति घन्टा लेट भयो, कुनै कति घन्टा लेट भयो, बुझ थाहा पाउँछ। तर राति जब राति सबै कुरा क्लियर हुन्छ, उनीहरूले के गर्छ? त्यो टाइमलाई मेकअप गर्छ। अनि अब बिहान उठ्दाखेरि थाहा पाइरहेको हुन्छ यति टाइम चाहिँ मेकअप भएछ। सो यो अघि जति पनि दिउँसो टाइम वेस्ट भएको थियो त्यो वेकअप भयो। त्यस्तै प्रकारले अब त्यो त ट्रेनको एउटा यात्राको कुरा हो। त्यस्तै प्रकारले हाम्रो जीवनको अब बाइबलले के भनेको छ? तिमीहरूको जीवनको बाँकी समय चाहिँ मानिसको इच्छामा होइन, तर परमेश्वरको इच्छामा बिताऊ, होइन? दोस्रो पत्रुस 4:2 भन्छ। अब हाम्रो जीवनको बाँकी समय चाहिँ हामी मानिसको इच्छामा बिताउँदैनौँ, तर हामी केमा बिताउँछौँ? परमेश्वरको इच्छामा बिताउँछौँ। दोस्रो भनेको छ, पहिलो पत्रुस 4:2 भनेको छ अब हाम्रो जीवनको बाँकी समय चाहिँ हामी मानिसको इच्छामा बिताउँदैनौँ। अनि त्यो टाइमलाई चाहिँ परमेश्वरको वचनले हामीलाई के भन्नुहुन्छ? रिडिम गर्नुहुन्छ। आज जतिजना जीवन जिउँदै गर्दाखेरि हाम्रो मनहरू जहाँ बहलिएको छ, त्यसले गर्दा हामीले यो पढ्नुपर्छ, उपदेशको किताब। हामीले यसलाई पढ्यौँ परमेश्वरको आत्माको प्रकाशमा भने चाहिँ हामी थाहा पाउँछ, अरे सोलोमन राजाले यो सबै कुरा गरेर त उसले व्यर्थै रहेछ भनेर थाहा पाएपछि वाइ सुड आई ट्राई दिस? म किन मेरो टाइम वेस्ट यहाँ गर्नु, होइन? एउटा के भन्छ त्यसलाई आजको दिनमा रिभ्यू भन्छ, होइन? एमाजोनबाट या फ्लिपकार्टबाट या कुनै पनि अनलाइन सपिङबाट चिज किन्दाखेरि हामी के गर्छौँ? हजुर, प्रडक्ट रिभ्यू गर्छ नि, मुनि कस्टमरले के भनेको छ,
होइन वेस्ट अफ मनी भनेर 20 जनाले भनेको छ भने चाहिँ हामी के गर्छौँ किन्दैनौँ त्यो प्रोडक्ट अनि एउटा त्यो चिज किन्न त हामी रिभ्यू गर्छौँ भने यहाँ परमेश्वरको वचनमा लेखेको कुरालाई चाहिँ हामीले किन रिभ्यू गर्न नसकेको हामी फेरि किन त्यही कुरामै त्यही गल्ती नै गरी पठाउँछौँ जो अगाडिको एउटा संसारको सबैभन्दा ज्ञानी बनाउँदा मानिसले गरेको we repeat the same mistakes सो हामी बुद्धिमानी छौँ भने चाहिँ हामी के गर्छौँ त्यो मिस्टेकलाई रिपिट गर्दैनौँ हामी बुद्धिमानी छौँ भने चाहिँ हामी के गर्छौँ हामी परमेश्वरको विजडम अनुसार हामी हिँड्न थाल्छौँ हामी बुद्धिमानी छौँ भने चाहिँ हामी के गर्छौँ परमेश्वरको इच्छालाई हाम्रो जीवनमा आउन दिन्छौँ परमेश्वरको इच्छालाई आउन दिन्छौँ होइन भने हामी के गर्छौँ हामी त्यही एउटा उसले पनि त्यो गल्ती गर्यो फेरि म पनि त्यही गल्ती गर्छु अब यसरी नै त चल्दो रहेछ दुनियाँ भनेकन हामी बस्छौँ अनि के भयो त्यही चक्रव्यूहभित्र हामी बस्छौँ जबकि हाम्रोमा पोसिबिलिटिज छ हनोक चाहिँ नि कसरी परमेश्वरसँग हिँड्यो भन्दाखेरि चाहिँ नि हनोकले के गर्न सक्यो उसले यो कुरालाई बुझ्न सक्यो हामी पनि प्रभुसँग ट्रुली त्यति बेला हिँड्न सक्छौँ जब हामी यो कुरालाई बुझ्छौँ हनोक प्रभुसँग हिँड्यो भनेर लेखेको छ नि बाइबलमा नोआ परमेश्वरसँग हिँड्थ्यो भनेर लेखेको छ नि हाउ कुड दे वक यस्तो घिनलाग्दो संसारको बिचमा चाहिँ उनीहरू कसरी प्रभुसँग हिँड्न सक्थ्यो भन्दाखेरि चाहिँ उनीहरूले त्यो कुरालाई बुझ्न सकेको थियो दे कुड अन्डरस्ट्यान्ड कि जुन कुराहरू अगाडिबाट व्यर्थताको छ त्यसमा चाहिँ मैले मेरो समयलाई इन्भेस्ट गर्नु हुँदैन होइन सो जति हामी व्यर्थताको कुरामा इन्भेस्ट गर्छौँ त्यति नै हाम्रो जीवनको समय छ इटर्निटीको टाइम चाहिँ हामीले सानो बनाउँदै गरेको हुन्छौँ अब इटर्निटीको टाइमको एउटा हिस्सालाई चाहिँ हामीले पृथ्वीमा जिउँदैछौँ किन जिएको भन्दाखेरि चाहिँ बाइबलले भन्छ जे पृथ्वीमा खोल्छौ त्यो कहाँ खोलिन्छ स्वर्गमा खोलिन्छ सो म आज पृथ्वीमा छु भन्नुपर्दा चाहिँ मेरो काम चाहिँ के हो पृथ्वीमा भन्दाखेरि चाहिँ मैले स्वर्गको कुराहरूलाई खोल्नु हो एक दिन म स्वर्ग पुगेर चाहिँ म खोल्छु पाउँदैन त्यो दिन चाहिँ त्यो यो साँचा चाहिँ यस्तो चाबी हो यस्तो चाबी हामीलाई देख्छ त्यो चाबीले चाहिँ पृथ्वीमा खोल्नुपर्छ अन्त मात्रै स्वर्गमा खोलिन्छ अनि जति खोलेको छौँ हामी जिउँदो हुँदाखेरि 80% मात्रै हामी इनहेरिट गर्छौँ ओ गड इज गुड प्रभुले मलाई ठुलो दिनुहुन्छ होइन गड इज राइचियस अल्सो परमेश्वर धर्मी पनि हुनुहुन्छ धर्मी पनि एउटा धर्मी जीवन जिउने र अर्को त्यो अधर्मी जीवन जिउनेको एउटै हिस्सा हो भने त किन चाहिँ धर्मी जीवन जिउनु अर्कोले पनि उसले पनि मर्ने बेलामा पश्चाताप गर्दा भयो त प्रभुले उसलाई पनि मर्ने बेलामा पश्चाताप गर्ने चान्स दिनुहुन्छ होला त होइन तर इफ यु आर लिभिङ अ राइचियस लाइफ त्यसले चाहिँ के गर्दैछौ वी आर अनलकिङ हामीले केही कुरालाई खोल्दैछौँ हामी हरेकको नि जीवनमा एउटा चञ्चलताको समय आउँछ सुन्नुहोस् है त्यो चञ्चलताको समयमा चाहिँ मन यति साह्रो चञ्चल हुन्छ हो त्यो चञ्चल भएको बेलामा चाहिँ मान्छे कहाँ फर्किन्छ प्रभुदेखि पिठ्यु फर्काउने समय नै त्यही हुन्छ प्रभुदेखि पिठ्यु फर्काउनु यस्तो चञ्चल भएको हुन्छ त्यो आएपछि चाहिँ नि उसको अनुहारमा घुम्टो आउँछ चाहे रिलेसनसिप होस् चाहे फ्यामिली होस् चाहे विवाह होस् उसले केही पनि विचार नै गर्दैन यस्तो चञ्चल भएको छ त्यहाँदेखि त्यो चञ्चलताको समयमा शैतानले हामीलाई मिस्टेक गर्न लगाउँछ अनि त्यहाँ चाहिँ समय बर्बाद भएको हुन्छ त्यो समय चाहिँ त्यहाँदेखि अब जति समय थाहा पाए त्यहाँदेखि एक दिन न एक दिन थाहा पाउँछ नि त अघि त उड्दा आकाशमा उड्दाखेरि त मजा आइरहेको त्यो ल्यान्डिङ हुँदा त हात खुट्टा भाँचिन्छ नि ठोकिन्छ नि त्यति बेला चाहिँ थाहा पाउँछ त्यहाँदेखि अब त्यो हिलिङमा के भयो समय गयो नि त त्यो फ्र्याक्चर सुधार्नुमा बनिनुमा अन्त जिन्दगीको फ्र्याक्चर बनाउँदा उमेर नै सकेको हुन्छ मर्ने बेला भइहाल्छ फेरि सकिहाल्यो त्यहाँदेखि उसको त्यो गल्तीलाई देखेर अर्को मान्छेले सिक्दैन अरे तर अब के भन्दा चाहिँ 49 फेरि त्यही गल्तीलाई अर्कोले पनि के गर्छ समर्थन गर्छ यस्तै हो दुनियाँ यस्तै हो तर हामीले यसलाई जित्न सक्छौँ हामीले यसलाई ओभरकम गर्न सक्छौँ होइन भने चाहिँ हामी कन्जुस मान्छे जस्तो छिट्टो धनी हुने प्रक्रियामा जान्छौँ अनि के गर्छौँ सेम मिस्टेक अब सोलोमन राजाले उपदेशकमा यति साह्रो बेसी उसको मिस्टेक्सहरूलाई बताइदियो पवित्र आत्माले बताउनु लाउनु भयो उसलाई अनि उसले लेख्यो अब यो पढेर चाहिँ हामीले बुझ्नुपर्छ यो पढेर प्रभु यीशु ख्रीष्टले भनिदिनु भयो सोलोमन राजाको बारेमा मैदानको लिली फुललाई हेर त्यो कति साह्रो परमेश्वरले सिंगार्नु भएको छ सोलोमन राजा चाहिँ आफ्नो
सारा गौरवमा त्यति पनि सिंगारेको थिएन भनेर प्रभुले भन्नुभयो। अन्तत के भन्नुभयो, गरम हावाको साथ घाम के हुन्छ, उदय हुन्छ, त्यसले घाँसलाई के गर्छ, एक दिन सुकाइदिइहाल्छ। जस्ट म्याटर आज कस्तो लह एउटा घाँसलाई नि, एउटा घाँसको लिली फुललाई ल्याएर हामीले त्यसलाई म्याग्निफाई गरेर हेऱ्यो भने यति साह्रो ब्युटिफुल छ, त्यो यति साह्रो सुन्दर छ, यति साह्रो रङले भरिएको छ, कहीँ पनि कम्प्रोमाइज छैन, कहीँ पनि सम्झौता छैन। तर त्यो चाहिँ के हो, घाँस मात्रै हो। अन्त सोलोमन राजाले के भन्यो, वयस र जवानी अवस्था चाहिँ के हो, अन्तमा गएर चाहिँ व्यर्थै हो। बाल्य अवस्था र वयस कलकलाउँदो हुन्छ नि, सबै कुरा कलकलाउँदो, तर त्यो चाहिँ व्यर्थै भयो। सबैको लागि व्यर्थ होइन। यदि तिमीले आफ्नो बाल्य अवस्थामा, तिमीले आफ्नो युवा अवस्थामा परमेश्वर खोजी गरेको छन्, तिम्रो वयस व्यर्थ होइन, तिम्रो बाल्य अवस्था व्यर्थ होइन। तर तिमी के गर्दैछौ, अब तिमी एउटा लेभलदेखि अलरेडी अर्को लेभलमा सरिसकेका हुन्छौ। एउटा महिमादेखि तिमी अर्को महिमामा सरिसकेका हुन्छौ। सो आजको बिहानी घडी हामीले जसै यो परमेश्वरको वचनलाई पढ्दैछौँ, हामी कुन कुरामा लोभिएका छौँ, कुन कुरामा हामी लालची भएका छौँ, कुन कुरामा हामीलाई लाग्छ कि म यो धनलाई हासिल गर्छु। भजन सङ्ग्रह 49 हामी याद राखौँ है। जुन गल्ती अगाडिको पुस्ताले गरेको छ हामीले गर्नु हुँदैन है। गलत कामहरूमा हामी सहमत हुनु हुँदैन। सोलोमन राजाले गलत गर्यो, हामी सहमत नहौँ, त्यो कुरामा हामी सहमत नहौँ। तर हाम्रो लाइफलाई हेरौँ हामी, अनि आज जे छ हामी भित्र जुन महिमाको सम्पत्ति छ, दोस्रो कोरिन्थी 4:7 अनुसार, त्यसलाई चाहिँ हामी एक्सप्लोर गर्न थालौँ। यहाँ अब हितोपदेशमा भन्दैछ कि अब कन्जुस मानिसले धनी हुन आतुरी गर्छ, तर आफूमाथि पनि अभाव आइपर्छ भने त्यसले सपनामा पनि चिताउँदैन। सोलोमन राजाको लाइफमा एक दिन यस्तो क्राइसिस आयो, मर्नै बेलामा उसले के थाहा पायो, एभ्रिथिङ इज भ्यानिटी। उसकोमा धन सम्पत्ति सबै थियो, तर एक दिन अचानक क्राइसिसलाई फिल गर्यो, किनभने उसले प्रभुदेखि पिठ्यु फर्काएर अरू कुरालाई खोज्दै थियो। तर आजको बिहान हामीले सिक्यौँ कि जब पनि एउटा मान्छे प्रभुतर्फ फर्किन्छ, त्यति बेला त्यो भेल के हुन्छ, च्यातिन्छ, लिफ्टेड अप हुन्छ। अनि जहाँ प्रभु त आत्मा हुनुहुन्छ, अनि जहाँ प्रभु हुनुहुन्छ त्यहाँ चाहिँ स्वतन्त्रता हुन्छ। हामीलाई संसारको धन सम्पत्ति नपाएको, संसारको कुराहरू नपाएको कुराले हामीलाई बन्धनमा राख्दैन। हामी फ्री हुन्छौँ, हामी आनन्दित हुन्छौँ। एक दिन यो संसारको यो पेटी कुराहरूलाई छोडेर जानु पर्दाखेरि हाम्रो मन यसमा गाडेकै हुँदैन। कतिजना मान्छेको के हुन्छ, मरेर घिटघिटीमा अड्किरहेको हुन्छ है, सुन त्यहाँ छ भनेर भनिदेऊ न, धन यहाँ राखेको छ भनेर भनिदेऊ न है, अनि त्यो पाएपछि चाहिँ प्राण जान्छ अरे भनेर सुनेको है। हो, त्यस्तोमा घिटघिटीमा अड्किनु पर्दैन हामी। तर हामी के गर्छौँ, हामी सजिलोसँगले यो एउटा लेभलदेखि अर्को लेभलमा हामी पास हुन सक्छौँ। सो परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन।